नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को कम्पल्सरी म्याथ को कन्स्ट्रक्सन भन्ने च्याप्टर रचना भन्ने च्याप्टर को क्वेशन नम्बर 2 गर्न भइराखेको छौ। यो भन्दा अगाडि हामीले एउटा प्यारलोग्राम बनायौ र त्यसपछि चाहिँ त्यसैसँग एरिया बराबर भएको अर्को प्यारलोग्राम हामीले कन्स्ट्रक्ट गरेको थियौ हैन, जसमा चाहिँ हामीले त्यो प्यारलोग्राम को 120 डिग्री एंगल भएको चाहिँ हामीले कन्स्ट्रक्ट गरेको थियौ है। अब चाहिँ हामीले यो भिडियोमा एउटा भुजा 7 सेन्टिमिटर भएको कन्स्ट्रक्ट गर्ने छौ। ठीक छ, एउटा प्यारलोग्राम बनाउँछौ, त्यसपछि अर्को प्यारलोग्राम बनाउँछौ जसको एरिया त्यो प्यारलोग्राम सँग बराबर हुन्छ, तर यसपाली चाहिँ भुजा 7 सेन्टिमिटर राखेर बनाउने छौ है। त ल अब सुरु गरौ। यो सबैभन्दा अगाडि चाहिँ तपाईले रफ बनाइदिनु होला, त्यसपछि बल्ला थाहा हुन्छ कि कसरी कसरी बनाउने हो कुरा चाहिँ यही रफबाट आइडिया हुन्छ है। ल हेर्नुस्, हाम्रो साइड के छ त, एबी भनेको 5 सेन्टिमिटर छ, एउटा साइड अर्को एडी भनेको 6 सेन्टिमिटर छ र बी डायगोनल दिएको छ यहाँ नेरी है। डायगोनल दिएर पनि तपाईले सोध्न सक्छ, हेर्नुस् डायगोनल बीडी इक्वल टु 6 सेन्टिमिटर छ। भन्नुको मतलब ए देखि डी र बी देखि डी डायगोनल बराबर 6 सेन्टिमिटर 6 सेन्टिमिटर छ है, र तपाईको एबीसीडी हो प्यारलोग्राम हामीले बनाउनु पर्यो यहाँ। ठीक छ, अब हेर्नुस्, सबैभन्दा सुरुमा मैले के गर्छु भन्दाखेरि एबी भन्ने साइड बनाउँछु 5 सेन्टिमिटर। ठीक छ, ल हेर्नुस्, ल एबी भन्ने साइड 5 सेन्टिमिटरको मैले बनाएँ। ठीक छ, यो पॉइंट भयो ए, यो पॉइंट भयो बी। ठीक छ, अब तपाईले ए देखि डी सम्म 6 सेन्टिमिटर कसरी बनाउनु हुन्छ भन्दाखेरि यसरी तपाईले कम्पासले स्केलमा 6 सेन्टिमिटरको आर्क बनाउनुस्, लेंथ बनाउनुस् यसमा 6 सेन्टिमिटरको। ठीक छ, 6 सेन्टिमिटरको बनाउनुस्, 6 सेन्टिमिटरको। त्यसपछि ए भन्ने पॉइंटबाट हेर्नुस् है, ए भन्ने पॉइंटबाट यस्तो किसिमले तपाईले यस्तो किसिमले आर्क बनाउनुस्। ठीक छ, ए भन्ने पॉइंटबाट यहाँ देखि तपाईले यस्तो आर्क बनाउनु भयो भने यहाँ देखि यो पॉइंट सम्म पनि, यो पॉइंट सम्म पनि 6 सेन्टिमिटर हुन्छ हैन, यहाँ ज्यादा पनि 6 सेन्टिमिटर हुन्छ। यो ए भन्ने पॉइंट देखि यहाँ पुग्नु भयो भने पनि यो पॉइंट देखि 6 सेन्टिमिटर हुन्छ, जहाँ ज्यादा पनि यो ए भन्ने पॉइंटबाट इनहरु के छन् सबै पॉइंटहरु 6 सेन्टिमिटर मा छन्। ठीक छ, अब हेर्नुस् बी भन्ने पॉइंटबाट पनि हामी 6 सेन्टिमिटर बनाउँछौ। ठीक छ, डायगोनल हेर्नुस् त, बी देखि डी भन्ने डायगोनल 6 सेन्टिमिटर को छ, त्यही भएर यो पनि मेरो कति छ 6 सेन्टिमिटर छ। हेर्नुस् चेन्ज गरे छैन, बी भन्ने पॉइंटबाट मैले 6 सेन्टिमिटर, हेर्नुस् कहाँ कट भयो त, यसलाई काट्ने हो, जानेरी कट हुन्छ, हाम्रो डी भन्ने पॉइंट आयो। ठीक छ, बी देखि यहाँ सम्मको डिस्टेंस पनि 6 सेन्टिमिटर हो, ए देखि यहाँ सम्मको डिस्टेंस पनि 6 सेन्टिमिटर हो है, यो यसले थाहा हुन्छ। हेर्नुस्, त्यसो भए मैले अब के गर्दिन्छु, जोइन गर्दिन्छु, बी देखि डी जोइन गर्दिनुस्, डायगोनल बने तपाईको बी देखि डी। ठीक छ, डी र ए देखि डी पनि जोड्दिनुस्, ए देखि डी पनि जोड्दिनुस्, हेर्नुस् ए देखि डी पनि जोइन गरे मैले, ल हेर्नुस् डी भन्ने पॉइंट आयो। ठीक छ, यहाँ सम्म ठीक छ, अब हेर्नुस् सी भन्ने पॉइंट कसरी निकाल्ने त, सी भन्ने पॉइंट चाहिँ के हुन्छ भन्दाखेरि एबी को लेंथ बराबर सीडी को लेंथ हुन्छ हो, प्यारलोग्राम को अपोजिट साइड के हुन्छन बराबर हुन्छन, एबी को लेंथ बराबर सीडी को लेंथ हुन्छ। ठीक छ, त्यस्तै तपाईको यो एडी को लेंथ बराबर बीसी को लेंथ हुन्छ, अपोजिट साइड आर इक्वल हैन प्यारलोग्राम को, त त्यही कन्सेप्ट लगाएर हेर्नुस्, मैले चाहिँ एबी को लेंथ कति छ यहाँ यसरी नाप्छु, कम्पास यो कम्पासले एबी को लेंथ नाप्छु यसरी,
ल हेर्नुस् एबी को लेंथ नापे ते पड़ी डी बाट देता मैं कट कर हेर्नुस् ल हेर्नुस् डी भन्ने पॉइंट बाट यसरी बनाउँछु ठीक छ। अब बी देखि ए देखि डी को लेंथ नाप्छु ए देखि डी को लेंथ ल हेर्नुस् ए देखि डी को लेंथ ठीक छ। ए देखि डी को लेंथ जति छ बी देखि सी पनि त्यति नै हुन्छ हेर्नुस् कानेरी कट गरेउ यानेरी कट गरे हेर्नुस् ठीक छ। दुईटा भएछ रोक्नुस् है ल हेर्नुस् कानेरी कट गर्छ भन्दाखेरि हेर्नुस् ए देखि डी सम्मको लेंथ अलिकति तपाईँले चाहिँ चेन्ज नगर्नु होला है तपाईँ कम्पास अलिकति चेन्ज भयो भने हल्लियो भने बिग्रिन्छ फेरि ल कट भयो। अब हेर्नुहोस् त्यहाँ तपाईँले चाहिँ यसरी यो जोइन गरिदिनुहोस् ल हेर्नुहोस् यो कट भएको पोइन्टमा डीदेखि सी हुन्छ तपाईँको डीदेखि सी भयो होइन र यही कट भएको पोइन्टमा बीदेखि सी पनि हुन्छ हेर्नुहोस् यसरी तपाईँको सी भन्ने पोइन्ट पनि आयो जहाँनिर कट भएको हुन्छ इन्टरसेक्ट भएको हुन्छ त्यही पोइन्ट हो ठिक छ। एबिसिडी तपाईँको प्यारलोग्राम बन्यो ठिक छ। अब एसँग इक्वेल हुने प्यारलोग्राम बनाउनु पर्यो है जसको एउटा भुजा चाहिँ 7 सेन्टिमिटर छ तपाईँलाई कि त यो सोध्छ कि त यो सोध्छ दुइटै सोध्दैन है एउटा कन्स्ट्रक्सन हुन्छ कि त यो सोधेको हुन्छ एङ्गल 120 डिग्री भएर गराउनुहोस् भनेर कि त 7 सेन्टिमिटर भएर गराउनुहोस् भनेर भनेको हुन्छ ठिक छ। अब हामी एउटा भुजा 7 सेन्टिमिटर भएको प्यारलोग्राम बनाउँछौँ ल र हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि प्यारलोग्राम्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारालाइन्स आर इक्वल इन एरिया भने पछाडि यही बेसमा उभिएको हुन पर्यो अर्को प्यारलोग्राम पनि यही एबी भन्ने बेसमा उभिएको हुन पर्यो एन्ड बिट्विन द सेम प्यारालाइन्स यही प्यारलोग्रामको लाइन बिचमा हुन पर्यो होइन त तपाईँले पहिला यसलाई एक्सटेन्ड गरिदिनुहोस् सेम प्यारा लाइन्स भनेको छ यसलाई तपाईँले पहिला एक्सटेन्ड गरिदिनुहोस् ल हेर्नुहोस् एक्सटेन्ड गरिदिएँ मैले अलिकति है यतैतिर बनाउँछु मैले यतैतिर मैले एक्सटेन्ड गरिदिएँ ल हेर्नुहोस् यो लाइनलाई मैले एक्सटेन्ड गरिदिएँ यही बेसमा हुन पर्यो बिट्विन यही दुइटा प्यारल लाइनको बिचमा हुन पर्यो है ल हेर्नुहोस् अब अर्को प्यारलोग्रामको एउटा साइड कति छ 7 सेन्टिमिटर छ एउटा साइड अलरेडी 5 सेन्टिमिटर हामीले यहाँ लेखिसकेको छौँ अर्को साइड हेर्नुहोस् अलरेडी यहाँ 5 सेन्टिमिटर भइसकेको छ होइन र अझै अर्को भुजा चाहिँ 7 सेन्टिमिटरको गराउनु पर्यो स्केलले अनि कम्पासले यसरी 7 सेन्टिमिटरको लिनुहोस् है 7 सेन्टिमिटरको लिनुहोस् स्केलले र कम्पासले आर्क 7 सेन्टिमिटरको यो लेन्थ छ भने अब तपाईँले एबाट पोइन्टबाट ए भन्ने पोइन्टबाट यसरी कट हान्नुहोस् त 7 सेन्टिमिटर कहाँनिर कट गर्छ यहाँनिर कट गर्दो रहेछ है र बी भन्ने पोइन्टबाट पनि कट हान्नुहोस् त 7 सेन्टिमिटर हेर्नुहोस् ठिक छ। किनभने एबाट जति लेन्थ हुन्छ बीबाट पनि त्यति लेन्थ हुन्छ अपोजिट साइड अफ प्यारलोग्राम आर इक्वेल होइन ल तपाईँको दुईवटा पोइन्ट आइसक्यो यसलाई अझै लामो एक्सटेन्ड गर्नुहोस् होइन यो प्यारलल लाइनलाई अझै लामो एक्सटेन्ड गर्नुहोस् त्यस पछाडि कट कहाँ गरेको रहेछ त त्यो लाइनलाई त्यो लाइनलाई यो दुईवटा पोइन्टमा कट गरेको रहेछ होइन एउटा पोइन्ट यहाँनिर कट गर्यो एउटा यहाँनिर कट गर्यो ठिक छ। त्यस पछाडि तपाईँले त्यो पोइन्टमा जोइन गरिदिनुहोस् एदेखि त्यो पोइन्टमा जोइन गरिदिनुहोस् र बीदेखि यो पोइन्टमा जोइन गरिदिनुहोस् ल हेर्नुहोस् जोइन गरिदिएँ मैले
ठीक छ देखी राखेको छ जोइन गर्दिए मैले है अनि फेरि यहाँ देखि त्यहाँसम्म जोइन गर्दिनुस् यो भयो तपाईको क्यू भन्ने पॉइंट ए बी क्यू अनि त्यो पी यता जोइन गर्नुस् त यो पी हो यो तपाईको पी हो ठीक छ यो तपाईको पॉइंट पी आयो ल यसरी चाहिँ दुईटा प्यारलोग्राम हामीले कन्स्ट्रक्ट गरेम जुन चाहिँ एरियामा बराबर छन् है ल अब अर्को क्वेशन चाहिँ अर्को भिडियोमा गर्छौ हामी आजको लागि यति नै धन्यवाद